नमामि बुद्धङ नमामि धम्मङ सुगतङ नमामि सङ्गङ मुनिज नमो नमो बुद्धा श्रद्धालु नम नम <coughs> उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू <coughs> <coughs> आज मिति दुई हजार उनासी साल पु तेइस गते शनिबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको माझ सुदाझै म मा भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मैत्री कामना व्यक्त गर्न चाहे त देशना गर्ने क्रममा आज पनि तपाईँहरूको लागि भगवान बुद्धले देसना गर्नुभएको जुन निर्वाण साक्षात्कार गर्ने निर्वाणको अंशियार हुने शासनिक अंशियार हुने जुन मार्ग प्रशस्त गर्नुभएको छ त्यसै देशनालाई हामीले सम्बन्धित रहेर रह। विशेषत यो संसारिक भवचक्र कसरी सृजना भइरहेको हुन्छ र यो संसारिक भवलाई कसरी हामीले निवारण गर्न सकिँदो रहेछ आदि इत्यादिको बारेमा जान्नको लागि बुझ्नको लागि भगवान् बुद्धले दिनुभएको मूल शिक्षा जसले त्यो मूल शिक्षालाई जाने बुझे उसले धर्मलाई जानेको हुन्छ बुझेको हुन्छ त्यसैले धेरै उपासक उपासिकाहरूले अनुरोध गरे जस अनुरोध गरे अनुरूप कति उपासक उपासिकाहरूले त भगवान् बुद्धको त्यो मूल शिक्षा पनि यसै सन्दर्भमा देशना गर्नु भए राम्रो हुन्छ भन्थे हामीले सुन्न पाए जाति हुन्थ्यो हुं भन्थे भनेर पनि धेरै उपासक उपासिकाहरूले रिक्वेस्ट पनि पठाए है कसैले म्यासेजमा कहिले कसैले कल पनि गरे अनि त्यसैलाई मध्यनजर राखेर ठिकै छ देशना त गर्नु नै छ भने सम्बन्धित विषय आएको हुनाले यसै सन्दर्भमा भगवान बुद्धको मूल शिक्षा जसलाई हामी प्रतीतीय समुत्पाद भनेर बुझ्छौँ त्यही प्रतृतीय समुत्पादलाई हामीले बुझियो भने के कारणले गर्दाखेरि यो भाउचक्र घुमिरहनु परेको हो कुन चाहिँ कारणलाई हामीले निवारण गरियो भने यो भाउचक्रबाट हामी मुक्त हुन्छौँ यो देशना भगवान् बुद्धले प्रतित्य समुत्पात नामको देसना उहाँले गर्नुभएको छ अब जस्तै भाउचक्र घुमिरहनु परेको भन्ने बित्तिकै यो भवचक्र भनेकै तपाईँको दुःखको सागर हो दुखको चक्र हो त यो दुखको चक्रमा घुमिरहनु परेको कारण के रहेछ त भन्दाखेरि जबसम्म हाम्रो जन्म र मरणको यो जो सिलसिला चलिरहन्छ तबसम्म भाउचक्रमा दुख बहुचक्करमा परिरहनु भनेकै तपाईँले दुःख भोगिरहनु हो जन्म र मरणको सिलसिलामा हामी घुमिरहनु भनेकै दुःखमा परिरहनु होइन त भगवान् बुद्धको अनुसार चाहिँ हामीले के जान्नु पर्दो रहेछ त भन्दाखेरि यो जन्म हुनु जेल मरण भइहाल्छ त यो जन्म भयो कि तपाईँको दुःखबाट अलग हुन सक्दै सकेन जन्मिने बित्तिकै तपाईँ सँगसँगै के के आउँछ वृद्ध हुने रोगी हुने मरण हुने यस्ता धर्महरू हो तपाईँको जन्म सँगसँगै तपाईँ सँगसँगै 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 निरन्तर छाया जस्तो आइसकेको हुन्छ होइन जन्म लिइसकेपछि वृद्ध नभइकन बसिरहने को छ र संसारमा होइन र जन्म लिइसकेपछि मरण नहुने यो संसारमा को छ र तपाईँलाई वृद्ध हुने मरण हुने यो त सुख होइन नि होइन त्यसैले जन्म लिएकै कारणले गर्दाखेरि वृद्ध हुनुपर्ने हो मरण हुनुपर्ने हो यो मरण र वृद्धको कारण के रहेछ त भन्दाखेरि जन्म रहेछ हेर्नुहोस् है तपाईँ पनि अहिले वृद्ध भइरहनु भए भएको छ दिनानुदिन तपाईँ वृद्ध वृद्धतामा तपाईँ ता अगाडि बढिरहनु भएको छ मृत्युको नजिक नजिक तपाईँ अगाडि बढिरहनु भएको छ अहिले हामी भर्खरै देसना गर्दैछौँ देशना गर्नु अगाडि र अहिले हामी वृद्ध भइसक्यो देशना गर्नु अगाडि र अहिलेको हाम्रो जीवन मृत्युको समीप पुगिसक्यो यो बिचमा कति दुःखहरू छन् अझै जन्म हुने बित्तिकै अझै कति दुःख प्रियहरूसँग वियोग हुने आफ्ना प्रिय मान्छेहरूसँग बिछोड भएर बस्नुपर्ने अप्रियहरूसँग संयोग भएर बस्नुपर्ने आफूलाई मन बढ नपर्ने मान्छेहरूसँग मन नपर्ने विषयहरूसँग तासिएर बस्नुपर्ने उनीहरूसँग सँगै उनीहरूसँग सङ्ग जोडेर बस्नुपर्ने होइन र त्यसपछि तपाईँको जन्म भइसकेपछि मनमा उठेका सम्पूर्ण चाहनाहरू पुरा नसक्ने गर्न नसकिने पुरा नहुने त्यो पनि दुःख त छँदैछ फेरि छँदैछ त्यो त्यो दुःख त छँदैछ तपाईँको जन्म भइसकेपछि तपाईँको जीवनमा अनगिन्ती दुःखहरू छन् त्यो आउँछ आउँछ होइन भनेपछि जुन दुःखहरू हामीले जीवनमा भोगिरहेका हुन्छौँ मरण धर्मसम्म हामीले भोगिरहेका हुन्छौँ यो सबैको कारण के हो त भन्दाखेरि जन्म भएरै तपाईँलाई त्यो दुःख भएको हो अब जन्म हुनु भनेकै तपाईँले पञ्चस्कन्दलाई धारण गर्नु हो नि त पञ्चस्कन्द भनेको रूप वेदना संज्ञा संस्कार र विज्ञान रूपी यो पाँचवटा स्कन्द जसलाई पञ्चस्कन्द भनेर भनिन्छ तपाईँको जन्म हुने बित्तिकै यो पञ्चस्कन्द तपाईँले धारण गरेको हुन्छ अब जन्म भनेकै त्यो पञ्चस्कन्द भनेको हो सम्पूर्ण चिजहरू नित्य भएको भए त तपाईँलाई सुख नै हुन्थ्यो होइन तर त्यो पञ्चस्कन्दहरू भनेको त के हो त भन्दाखेरि अनित्य हो कि क्षेक्षणमा त्यो परिवर्तन भइरहने परिवर्तन भइरहने उत्पन्न भएकाहरू विनाश भइरहने उदय भएकाहरू बे भइरहने भएर भएर जाने जन्म भएकाहरू सबै मरण भएर जाने यो स्वभाव त छ नि तपाईँको त यो स्वभाव भनेको के हो त भन्दाखेरि अनित्य स्वभाव हो नि त अनित्य स्वभाव हो नि त त्यसैले तपाईँको रूप पनि अनित्य वेदना पनि अनित्य संज्ञा पनि अनित्य संस्कार पनि अनित्य विज्ञान पनि अनित्य यो पाँचैवटा पञ्चस्कन्दहरू जो छन् यिनीहरू सबै अनित्य त यो पञ्च पञ्चस्कन्द धारण गर्नु भनेकै जीवन धारण गर्नु हो हामीले जन्म लिनु हो भनेपछि यो अनित्य स्वभावलाई धारण गर्नु भनेको त तपाईँको के हो त भन्दाखेरि दुःखै हो अनित्य चिज भनेको तपाईँको सुख हुनै सक्दैन अनित्य भएकै का कारणले त्यो दुःख भएको होइन तर सम्पूर्ण मान्छेहरूले दुःख भनेको चाहना गर्दै गर्दैन दुःख भनेको चाहेको हुँदै हुँदैन दुःख भनेको कसैलाई मन पर्दै पर्दैन तैपनि तपाईँको जीवनमा दुःख भनेको त आउँछ आउँछ जन्म लिइसकेपछि दुःखबाट मुक्त हुन्छ भन्ने त हुँदै हुँदैन तपाईँको जन्म सँगसँगै सम्पूर्ण दुःखहरू त्यसको तपाईँको लहरै लागेर आउँछ त्यसैले त्यो आफ्नो मनले चाहे जस्तो छैन त्यो मनले भने जस्तो छैन त्यो म आफ्नो बसमा छैन त्यो त्यसैले त्यो अनात्मा हो आफूले भने जस्तो आफूले चाहे जस्तो आफूले गर्नु खोजे जस्तो छैन त उसकै स्वभावमा उत्पन्न हुन्छ विनाश हुन्छ उत्पन्न हुन्छ विनाश हुन्छ उदय हुन्छ व्यय हुन्छ निरन्तर परिवर्तित परिवर्तन भइरहने त्यो परिवर्तन भइरहने हुनाले नै त्यो दुःख भएको कारणले गर्दाखेरि अन अनात्मा पनि हो हामीले चाहेको एउटा त्यहाँ भइरहेको अर्को तपाईँको बसमा त छैन तपाईँले भाव ग्रहण गरिरहनु भएको छ भने तपाईँले आफ्नो टाउकोमा शिरमा फुल्ने एउटा केसलाई पनि तपाईँले आफ्नो बसमा राख्न सक्नुहुन्न जस्तै यो केस त तपाईँको स्वभाव त सेतो भएर आउँछ तर तपाईँको चाहना के हो त भन्दाखेरि सेतो भएर आयो भने त तपाईँलाई मन पर्दैन नि हटार हतार हामीले त्यो सेतो कपाललाई कि त चुडाल्छौँ उखेल्छौँ कि होइन भने त्यसलाई कलर हाल्छौँ किन त भन्दाखेरि त्यो सेतो भएर आएको केस तपाईँलाई प्रिय छैन होइन तपाईँको मनले त्यो चाहेको होइन तपाईँले त के चाहनुहुन्छ केस त रा कालो न कालो चिप्लो न चिप्लो तल्केको न तल्केको होस् भन्न चाहनुहुन्छ तर भइदिन्छ के त्यो ठ्याक्कै विपरीत अनि के तपाईँले चाहे जस्तो छ त एउटा केस पनि तपाईँले आफ्नो शिरको केस एउटा पनि तपाईँले भने जस्तो राख्न सक्नुहुन्न चाहे जस्तो हुँदैन भनेपछि तपाईँको यो पुरा शरीर तपाईँले भने जस्तो हुन्छ त एउटा जाबो एउटा चाहिँ केस एउटा त हामीले चाहिँ आफ्नो बसमा लिन सकेन आफूले चाहे जस्तो गर्न सकेन अनि यो अनात्मा हो होइन त्यसैले जीवन भनेकै तपाईँको अनित्य दुःख अनात्मा हो कि पञ्चस्कन्द पनि पञ्चस्कन्द धारण गर्नु भनेकै तपाईँको जन्म लिनु हो होइन त पञ्चस्कन्द सबै अनित्य भइसकेपछि तपाईँको जीवन जन्म पनि अनित्य भयो हाल छ त्यसको माने के हो त भन्दाखेरि तपाईँको जन्म भइसकेपछि तपाईँको मरण त हुन्छ हुन्छ कसै गरेर पनि तपाईँले रोक्न सक्न छेक छे रोक्न सक्नुहुन्न छेक्न सक्नुहुन्न चाहे तपाईँसँग जस्तो सुकै धन होस् बल होस् बड होस् प्रतिष्ठा होस् नाम होस् दाम होस् काम होस् <laughs> सकिँदैन त जन्म जन्म लिनु नै फेरि तपाईँको दुःख भइसकेपछि त अब जन्म लिन नपरेको भए पो तपाईँलाई दुःख हुँदा हुने त तपाईँको जन्म त भयो भनेपछि यो जन्मको कारण चाहिँ के हो त बिना कारण हामी जन्मिन्छ त जन्मिँदैन त यो जन्मको कारण के हो रहेछ त भन्दाखेरि यो विषयमा भगवान् बुद्धले बडा गम्भीरका साथ धर्मलाई अनुलोम विलोम गरी हेर्नुभयो तलबाट माथि माथिबाट तल होइन निरीक्षण परीक्षण अन्वेषण गणवेषण गरेर भगवान् बुद्धले त्यो धर्मलाई हेर्नुभयो कि यो वास्तवमा यो चाहिँ के रहेछ त यो जति पनि यहाँ संसारमा उत्पन्न भइरहेका छन् विनाश भइरहेका छन् यो अनित्य त भइरह्यो होइन जन्मन भयो मरण भयो जन्म भयो मरण भयो त दुःखको सिला सिलसिला त चलिरहेको छ त भगवान् बुद्धले त सारा दुःखबाट मुक्त गरेर सम्पूर्ण सत्व प्राणीहरूले परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गराउने हो नि त मान्छेहरूको जन्म भइसकेपछि दुःखको खको सिलसिलाहरू त निरन्तर अघि बढ्छ भने यो जन्मको कारण चाहिँ के रहेछ चा त भगवान् बुद्धले निरीक्षण परीक्षण होइन अन्वेषण गन्वेषण गरेर हेर्नु भइसकेपछि यानि कि प्रति समुत्पादको जुन यो कारण कार्य धर्मलाई उहाँले निरीक्षण परीक्षण गर्नु भइसकेपछि जन्म लिनु परेको त कर्म भवको कारणले गर्दाखेरि हो केको कारणले गर्दाखेरि कर्म भव कारणको कारणले यो कर यो कर्म भयो भनेको तपाईँले बनाउनु भएको कर्मको कारणले गर्दाखेरि तपाईँको जन्म हुँदो रहेछ होइन तपाईँले आफूलाई कसरी जन्मा जन्माउने कसरी जन्म लिने कसरी कहाँ जन्म लिने कस्तो गतिमा जन्म लिने यो सारा चिज चाहिँ तपाईँकै कर्म भवले जन्म गराउँदो रहेछ कि यो जन्मको कारण भनेको कर्म भव रहेछ होइन अब यो जति पनि यो कर्महरू तपाईँको शरीर वचन मनबाट जुन कर्महरू हुन्छन् त्यो यो कर्म कहाँबाट हुँदो रहेछ त भन्दाखेरि यो कर्मको पनि त कारण हुनु पऱ्यो नि त होइन भगवान् बुद्धले के फेरि अन्वेषण गर्नुपर्छ यो कर्म चाहिँ किन उत्पन्न भएको त भन्दाखेरि उहाँले निरीक्षण गर्नु हुँदाखेरि यो कर्म भवको कारण भनेको उपादान नामक दृढ आसक्ति रहेछ कि भगवान् बुद्ध हेर्नुभयो यो कर्म भव चाहिँ उत्पन्न हुनुको कारण त तपाईँको उपादान नामक दृढ आसक्ति पो रहेछ भन्ने कुरा भगवान् बुद्धले अनुलोम विलोम गरेर हेर्नु हुँदाखेरि उहाँको ज्ञानमा देखिन आयो र अलिक राम्रो सुन्नु सुन्नुहोस् है बाजुको बाजुको यो चाहिँ तपाईँको प्रत्येक सम्पूर्ण भनेको त गम्भीर आदि गम्भीर धर्म हो आज मैले तपाईँलाई संक्षिप्त रूपमा सरस्वती देश, देशना देषणा गर्नु खोजेको दुःखको कारणहरूको दुःखको जुन सिलसिला चलिरहेको छ यसको कारण पत्ता लगाउनको निमित्त भगवान् बुद्धले बडा गम्भीर आदि गम्भीर रूपमा चाहिँ निरीक्षण परीक्षण गर्नुभयो कि धर्ममा निरीक्षण धर्मलाई निरीक्षण परीक्षण गर्नुभएको त्यसैले उहाँ त धर्मको पनि डाक्टर हो कि धर्मलाई पनि निरीक्षण परीक्षण गरेर उहाँले हेर्नु हुँदाखेरि त हे यो कर्म भव कर्म भवको कारण चाहिँ के हो त दृद्ध आसक्ति दृद्ध आसक्ति भनेको तपाईँको उपादान होइन त फेरि फेरि भगवान् बुद्धले हेर्नुभयो यो दृग आसक्ति उपादान कहाँबाट उत्पन्न भयो त होइन किन उत्पन्न भयो त कसरी उत्पन्न भयो त भनेर हेर्नु हुँदाखेरि त्यो उपादानको कारण चाहिँ के रहेछ त भन्दाखेरि तृष्णा रहेछ तृष्णा तृष्णा तपाईँको चाहिँ काम तृष्णा कामतृष्णा तृष्णा विभव तृष्णा यो तृष्णाले गर्दाखेरि उपादान यानि कि दृद्ध आसक्त आसक्ति भएर जाने रहेछ कि दृद्ध आसक्तिलाई चाहिँ उपादान भनेर भनिन्छ होइन त भगवान बुद्धले फेरि आफ्नो ज्ञानले निरीक्षण परीक्षण गर्नु हुँदाखेरि हो तृष्णाको कारणले उपादान हुँदो रहेछ होइन उपादानको कारण त तृष्णा पो रहेछ त तृष्णाको कारण चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको बुद्धले यसो हेर्नुभयो तृष्णा उत्पन्न किन हुन्छ होइन कसरी हुन्छ त्यसको कारण के रहेछ त भन्दाखेरि तृष्णाको कारण त वेदना रहेछ वेदना भनेको अनुभव रहेछ कुनै पनि चिजको अनुभव गरेर तपाईँले त्यो त्यसले चाहिँ तृष्णा चाहिँ हुने हुनेरहेछ वेदनाले तृष्णा उत्पन्न गर्छ भन्ने कुरा पनि भगवान्ले देख्नु अझै दुःखको अन्त भइरहेको छैन यहाँ होइन कारण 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 कार्य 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 कारण कार्यको सिलसिला चलिरहेको छ चलिरहेको छ चलिरहेको छ ए वेद तृष्णा भनेको त वेदनाको कारण यो वेदना चाहिँ कहाँबाट आउँछ त हाम्रो कहिलेकाहीँ वेदना हुन्छ नि त त्यो कहाँबाट आउँदो रहेछ त भन्दाखेरि फस्छ फस्छ भनेको स्पर्शको कारणले छोएको कारणले अनुभव हुँदो रहेछ नि त जुन अनुभव भयो त्यो त छोएपछि मात्र हुने रहेछ नछोयो भने त तपाईँको वेदना हुँदैन वेदना नभइसकेपछि तृष्णा पनि हुँदैन तृष्णा नभएपछि उपादान पनि हुँदोरहेछ उपादान नभएपछि त भव पनि नहुने रहेछ त भव नभएपछि त जन्म पनि नहुने रहेछ त भनेपछि यो फर्स जुन छुने स्पर्श छ यो स्पर्श चाहिँ के को कारणले उत्पन्न हुँदोरहेछ त भनेर चाहिँ भगवान् बुद्धले फेरि हेर्नुभयो हामीले चाहिँ छुने कार्य भनेको किन भइरहन्छ त भन्दाखेरि निरीक्षण गरे परीक्षण गर्दै जाँदाखेरि चाहिँ यो स्पर्शको कारण भनेको चाहिँ आयतन रहेछ कि सदायतन भनिन्छ नि हामीले छवटा आयतनहरू आँखा कान नाक मुख शरीर र मन यो छवटा आयतनहरू रहेछ कि यो छवटा आयतन भएसम्म चाहिँ स्पर्श हुने रहेछ छुने रहेछ अब तपाईँ हामीले छुने भनेको यो शरीरले मात्रै यसो छुने भनेर बुझ्छौँ व्यवहारिक रूपमा तर आँखाले पनि केही विषयवस्तुमा आँखा ठोक्किन गयो भने आँखाले पनि केही चिजहरू छोइरहेको हुन्छ कानले पनि केही सुनियो भने त्यो पनि छुएको भयो नाकले पनि केही सुकिरहेको छ त्यो पनि छुएको भयो मुखले के रस केही खाएको भएर रस पाउँछ नि त्यो पनि छुएको भयो मनले केही कुराहरूमा चाहिँ मनले केही कुराहरूमा मन, के मन, के मन उत्पन्न भयो कल्पना विचार चिन्तना जस्ता विषयहरूमा मनले त्यो धारण गर्यो भने त्यहाँ पनि छुएको भयो नि त होइन त यो जुन आयतनहरू भएकै कारणले गर्दाखेरि स्पर्श हुने रहेछ फेरि हेर्नुभयो भगवान् बुद्धले यो आयतन भनेको यो जुन चाहिँ छवटा आयतनहरू छन् यो भनेको चाहिँ आयतन किन उत्पन्न भएको त यो आयतनहरू किन उत्पन्न भएको यसको कारण के हो त यो छवटा सदायतनहरू चाहिँ उत्पन्न हुनुको कारण के रहेछ त भन्दाखेरि भगवान् बुद्ध यसो हेर्नुभयो त यो आयतनको कारण भनेको त नाम रूप रहेछ त नाम र रूप यहाँ नाम र रूप भनेको के हो त भन्दाखेरि तपाईँको आँखा कान नाक मुख यो जुन चाहिँ जिब्रो चाहिँ स्वाद लिने जिब्रो छ मुख छ यो त रूपमा गयो र अर्को हाम्रो यो मन छ भित्रको यो बाहिरी भयो यो चिजहरू सबै बाहिरी विषयहरू सबै रूप भयो त यो मन जो छ यसलाई नाम भनियो के यो त नाम रहेछ बाहिरी भित्री आयतन बाहिरी भित्री विषयवस्तु बाहिर पाँचवटा भित्र एउटा तर जा सम्पूर्ण बाहिरी पाँचवटा आयतनलाई भित्रको एउटा आयतनले कन्ट्रोल गरिरहेको हुन्छ नियन्त्रण लिइरहेको हुन्छ होइन तपाईँको यो बाहिर बाहिर आय बाहिरको इन्द्रिय भएन भने पनि यो चित्तले केही चिजलाई ग्रहण गर्न सक्दैन त भित्रको त्यो आयतन जो चाहिँ मनो आ, मनो आयतन भनेर भनिन्छ त्यो भएन भने तपाईँको बाहिरको इन्द्रियहरूले पनि काम गर्दैन यो दुबै चिजहरू चाहिँ समाहित भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो आयतनहरू चाहिँ उत्पन्न हुनुको कारण चाहिँ यो नाम रूप हो कि शरीर रूप भनेको शरीर नाम भनेको चाहिँ चित्त मन चित्त भने पनि मन भने पनि उयो हो हो यो चित्त र मनको कारणले गर्दाखेरि आयतनहरू उत्पन्न भइरहेको रहेछ होइन अब यो नाम रूप चाहिँ किन उत्पन्न भएको त के को, को कारणले यो नाम रूपहरू चाहिँ जीवनमा उत्पन्न भइरहेको त भनेर भगवान् बुद्धले हेर्नुभयो गम्भीर रूपले दीक्षण गर्नुभयो परीक्षण भर्नुभयो यो नाम रूप उत्पन्न हुने कारण चाहिँ के रहेछ त भन्दाखेरि विज्ञान रहेछ विज्ञान रहेछ फेरि फेरि तपाईँको नाम रूपहरू उत्पन्न भइरहन्छ विज्ञान भइरह्यो भने नाम रूपहरू उत्पन्न भइरहन्छ होइन त तपाईँको विज्ञान भनेको के हो त भन्दाखेरि तपाईँले आँखाले हेर्ने काम गर्छ जुन विषयवस्तुहरू देख्छ नि आँखाको काम भनेको देख्ने मात्रै हो तर के चिज देखेँ भन्ने बुझ्ने जान्ने काम चाहिँ चित्तले गर्छ क्या त्यसलाई विज्ञान आँखाबाट हेरेर उत्पन्न भएको चित्तलाई चक्षु विज्ञान कान बना सुनेर उत्पन्न भएको चित्त श्रोत विज्ञान नागले सुँगेर जुन उत्पन्न भएको चित्त विज्ञान जिब्रोले कुनै चिजलाई छोएर रस लिएपछि जुन चित्त उत्पन्न हुन्छ उसलाई विज्ञान होइन यसरी विज्ञान भनेको चाहिँ तपाईँको इन्द्रियहरूले जुन ग्रहण गर्छ त्यो अनुसार विज्ञानहरू उत्पन्न हुन्छ कि चित्त विज्ञान स्रोत विज्ञान खानु विज्ञान जीवा विज्ञान काय विज्ञान शरीरले छोएर श्येर, यो शरीरले त तपाईँको छुने काम गर्छ नि छोएपछि यो त चाल पाउँछ के छोए कस्तो छोए चिसो छोए कि तातो छोए कि न्यानो छोए कि के छोए गरुङ्गो छोए त्यो कडा छोए कि नरम छोए त्यो सबै चिज जान्ने काम चाहिँ तपाईँको कसले गर्छ त भन्दाखेरि चित्तले गर्छ मनले गर्छ त्यो काम अब हामीले के भनिरहेका हुन्छौँ त भन्दाखेरि मैले आँखाले देखेँ भनेर मैले आँखाले मैले घर देखेँ यो घर खेत रुख रङ्ग के कस्तो हो भन्ने छुट्याउने काम चाहिँ तपाईँको आँखाले नै गर्दैन तपाईँको मनले गरिरहेको हुन्छ कि त्यो सबै जान्ने काम चाहिँ आँखाले यसो हेर्छ मन भएन भनेर उसले देखिरहेको के देख्यो कसो देख्यो भन्ने उसले जान्नै सक्दैन नि आँखाले आँखाले जान्दैन कानले पनि जाँदैन नाकले पनि जाँदैन मुखले पनि जाँदैन शरीरले पनि जान्दैन त्यो सबै जान्ने काम बुझ्ने काम के रे गरिरहेको हुन्छ भन्दा चित्तले त्यसलाई विज्ञान भनेर जान्ने जुन स्वभाव छ नि त्यसलाई विज्ञान भनेर भनिन्छ हो यो नामरूप उत्पन्न भइरहने कारण चाहिँ के रहेछ त भन्दाखेरि यो चित्त विज्ञानको कारणले गर्दाखेरि नाम रूप उत्पन्न हुँदैछ नाम रूप उत्पन्न हुनुको कारण चाहिँ विज्ञान रहेछ अब हुन त यसो हेर्दाखेरि विज्ञानको कारणले नाम रूप उत्पन्न हुन्छ नाम रूपको कारणले फेरि विज्ञान उत्पन्न हुन्छ होइन निरीक्षण परीक्षण भगवान् बुद्धले गर्नु हुँदाखेरि त यसरी देखिनु भयो नाम रूपको कारणले विज्ञान उत्पन्न हुँदैछ विज्ञान किन उत्पन्न हुँदोरहेछ त भन्दाखेरि नाम रूप रहेको कारणले गर्दाखेरि मात्रै विज्ञान पनि हुनु उत्पन्न हुँदोरहेछ तर परिपूर्ण रूपमा उपदेशित प्रतीत्य समुत्पाद देशनामा चाहिँ विज्ञान भनेको चाहिँ संस्कारको कारणले उत्पन्न हुँदो रहेछ भनेर अझै तपाईँको गम्भीरादि गम्भीर विषयलाई समेटेर प्रत्येसमुटपातमा चाहिँ उल्लेखित पाइन्छ विज्ञान कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि संस्कारको कारणले त यो संस्कार भनेको चाहिँ कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि अविद्याको कारणले गर्दाखेरि अज्ञानताको कारणले गर्दाखेरि संस्कार उत्पन्न हुँदोरहेछ संस्कारको कारणले विज्ञान उत्पन्न हुँदो रहेछ यो त कारण कार्य धर्महरू निरन्तर सिलसिला चलिरहने हुन् त भनेपछि तपाईँको भगवान् बुद्धले यो सम्पूर्ण कारणहरू बुझ्दै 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 तपाईँको चाहिँ जन्म भएरै त यो संसारमा हामीले दुःख भोग्नु परेको यो जन्म चाहिँ कसरी भयो त भन्दाखेरि कर्मभावको कारणले गर्दाखेरि जन्म भयो होइन तपाईँको यो कर्मभाव कहाँ का, कहाँबाट उत्पन्न भयो त भन्दाखेरि उपादानको कारणले उत्पन्न भयो यो उपादान चाहिँ के को कारणले उत्पन्न भयो त भन्दाखेरि तपाईँको तृष्णाको तप कारणले उत्पन्न भयो यो तृष्णा चाहिँ के को कारणले उत्पन्न भएको त भन्दाखेरि वेदनाको कारणले उत्पन्न भयो वेदना चाहिँ किन उत्पन्न भइरह्यो त भन्दाखेरि फस्स स्पर्शको कारणले उत्पन्न भइरह्यो यो फस्व चाहिँ के को कारणले उत्पन्न भइरहेको त भन्दाखेरि उपादानको कारणले उत्पन्न भइरहेको यो उपादान चाहिँ कहाँबाट उत्पन्न भइरहेको त उपादान हुनुको कारण के रहेछ नामरूप रहेछ नामरूप किन उत्पन्न भइरहेको छ त भन्दाखेरि विज्ञानको कारणले उत्पन्न छ र प्रतीत्य समुटपाटमा पूर्ण रूपमा देशना चाहिँ यो जुन नाम रूप छ यो विज्ञान छ कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि संस्कारको कारणले विज्ञान उत्पन्न हुँदैछ र यो संस्कार चाहिँ कहाँबाट उत्पन्न हुँदोरहेछ त भन्दाखेरि तपाईँको अविद्याको कारणले गर्दाखेरि त अविद्या भनेको अज्ञानता नै जीवनमा दुःखको कारण बन्न आयो नि त दुःखको कारण भन्न आयो नि त अविद्या पचयो शङ्खारा त भगवान् बुधले के जान्नुभयो अविद्याको कारणले संस्कार सङ्खारा पचयो विज्ञान संस्कारको कारणले विज्ञान विन्यान पचयो नाम रूप विज्ञानको कारणले नाम रूप हुनुहुन्छ नाम रूप पचयो के रहेछ त नाम नामप तपाईसँग जन्म भइसकेपछि तपाईँको नाम रूप भइसकेपछि आयतन यसलाई सदायतन भनेर भन्छ नाम रूप पचयो सदायतन, सदायतन सदायतन पचयो फस्स फस्स पचयो वेदना वेदना पचयो तन्हा तृष्णा तन्हा पचयो उपादान उपादान पचयो भव भव पचयो जाति ल भवको कर्म भवको कारणले गर्दाखेरि जाति जन्म हुँदो रहेछ जाति पचयो जरा मरण शोक परिदेव होइन जन्म लिइसकेपछि त तपाईँको जरा मरण शोक परिदेव डमष्य सब तपाईँको सँग त सँगसँगै त अविद्या तपाईँले निवारण गर्न सकियो भने त संस्कार पनि निवारण हुँदो रहेछ होइन संस्कारै छैन विज्ञान कसरी आउँछ विज्ञान छैन तपाईँको नाम रूप कसरी आउँछ नाम रूपै छैन सदायतन कसरी आउँछ सदायतन नै छैन त तपाईँको कसरी तपाईँलाई वेदना आउँछ कसरी तपाईँलाई फस् आउँछ कसरी तपाईँलाई तृष्णा आउँछ होइन तृष्णा नै उत्पन्न नभएपछि कसरी आय उपादान आउँछ उपाद नै छैन भने कसरी कर्म भव आउँछ होइन भवनै छैन त कसरी जन्म हुन्छ होइन भगवान् बुद्धले त यो संसारमा दुःखबाट मुक्त हुनको निमित्त पहिला यो दुःख भोगिरहनु परेको कारणलाई उहाँले जान्नुभयो बुझ्नुभयो कारणलाई जान्नुभयो कारणलाई बुझ्नुभयो के को कारणले के कार्य भइरहेको छ अब जुन कार्य अहिले हामीमा पनि भइसकेको छ यसको कारण के रहेछ त भनेर जानिसकेपछि त्यो कारणलाई नै तपाईँले निवारण गरिसकेपछि अब तपाईँले कार्य हुने त सम्भावना भएन जस्तै तपाईँको घरमा पनि तपाईँको मूल्य मूल्यवान सामग्रीहरू जलिरहेको छ त्यो जलिरहेको त कारण के रहेछ त भन्दाखेरि आगो रहेछ नि त त्यो सामानहरू आपसे आप, आप तपाईँको चाहिँ त्यो जलिरहने जल्ने त कुरै भएन किन त भन्दाखेरि तपाईँको घर वरिपरि राखेको सरसामानहरूमा त्यो जल्ने स्वभाव हुँदैन उनीहरूमा स्वभावै नभइसकेपछि ऊ आफै जल्ने त कुरा भएन त्यसको कारण त के हो रहेछ भन्दाखेरि त्यहाँ तपाईँको अग्निले अग्नि उत्पन्न भयो भने त्यहाँ तपाईँको जल्ने त हो नि भनेपछि अब तपाईँको सामानहरू जलिरहेको छ भनिसकेपछि त्यहाँ आगो उत्पन्न भइरहेको छ त तपाईँको सामानहरू नोक्सान हुनुको ला हुनबाट बचाउनको निमित्त तपाईँले के गर्नु पर्दो रहेछ त भन्दाखेरि उत्पन्न भएको त्यो अग्निलाई निवारण गर्नु पर्यो यानि कि त्यो आगो निभाउनु पर्यो होइन र त जुनसुकै उपाय लगाएर तपाईँले त्यो आगोलाई विशेष त पानी छर्किदियो भने त तपाईँको आगो नै निभिहाल्छ त्यो स्वभाव हो नि त आगो त्यहाँ उत्पन्न भएको कारणले गर्दाखेरि स्वभाव धर्मअनुसार त्यो सामानहरू जले आगोलाई निवारण गर्ने जल पनि हुन्छ त जल हामीले पानी हामीले हामीले छर्किदियो भने खनाइदियो भने त्यो जलीय उत्पन्न भएको त्यो अग्नि के हुँदो रहेछ निभ्दो रहेछ त निभिसकेपछि त अब तपाईँको सरसामानहरूको पनि हानि हुँदैन होइन हानि भएन त किन हानि नभएको त भन्दाखेरि आगो निभेको कारणले हानि नभएको त्यसैले हामीले आगोलाई निभाउनुपर्छ भने जस्तो हो तपाईँको यो जन्म लिनु भनेकै आगो बलिसक्यो तपाईँको जीवनमा आगो, जीवन आगो बलिसक्यो त बलिसकेको त्यो आगोलाई अब निभाउनु परेन निभाउनुको लागि तपाईँले जल छर्किनु पर्या जस्तै पानी छर्किनु पर्या जस्तै यो जन्मै नहुनुको निमित्त हामीले चाहिँ ज्ञान रूपी जल छर् छर्किनु पऱ्यो कि अब यो संसारिक भाउचक्करमा कसरी हामी चाहिँ उत्पन्न नहुने त फेरि हामीले पञ्चस्कन्द धारण गर्नु नपर्ने उपाय के त भाउचक्करमा घुम्नु नपर्ने उपाय के त संसारमा बारम्बार जन्म लिएर जन्म लिएर मरण हुनुपर्ने यो जुन सिलसिला छ यो सिलसिलाबाट मुक्त हुने उपाय के छ भन्दाखेरि यो जन्म र मरणको जुन सिलसिला अगाडि बढाउने कार्य भनेको तपाईँको अविद्या र तृष्णाले गरिरहेको हुन्छ अविद्या र तृष्णाको कारणले त हामीले आगो निभाएर तपाईँको सरसामानहरूलाई सुरक्षा गरे जस्तै हामीले पनि आफ्नो जीवनलाई सुरक्षा गर्ने हो भने यो तृष्णा र अविद्यालाई क्षय गर्नु पर्यो हो कि होइन त यो तृष्णा र अविद्या क्षय गर्न सकिने बित्तिकै तपाईँले आफ्नो जीवनलाई सुरक्षित गरेको भयो फेरि फेरि यो तृष्णा र अविद्याको अग्निमा परेर जल्नु पनि परेन किन त भन्दाखेरि उनीहरूलाई त क्षय गरे नि निवारण गरेर पठाइदियो नि निरोध भयो नि उनीहरूको त उनीहरू निरोध भइसकेपछि अब जल्ने त कुरै भएन नि जल्ने त कुरै भएन त्यसैले भगवान् बुद्धले दुःखको कारण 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 खोज्दै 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 अनुलोम विलोम गर्दै गर्दै निरीक्षण परीक्षण गर्दै गर्दै अन्वेषण गन्वेषण गर्दै गर्दै कारण कार्य धर्मलाई बुझ्दै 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 जानु भइसकेपछि मूल कारण त के रहेछ त अविद्या र तृष्ण पो रहेछ त यो कारण कार्य धर्म तपाईँले यो कारण कार्य धर्मलाई तपाईँले चाहिँ जान्दै गयो भने बुझ्दै गयो भने विशेषतः तपाईँको विपसना योगी साधक साधिकाहरूले चाहिँ प्रत्यय परिग्रह ज्ञान भनेर विपसना ज्ञान तपाईँले वृद्धि गर्न सक्नुभयो भने त्यहाँबाट तपाईँले चाहिँ प्रकृति समुत्पादलाई बुझ्न थाल्नुहुन्छ कि नत्र त बुझ्दैन तपाईँको प्रति समुत्पाद भनेको बुझ्न गाह्रो छ गम्भीर धर्म जुन प्रतीत समुत्पात धर्म भनेको अरू कुनै पनि सिद्धान्तसँग अरू कुनै पनि त्यो वाद वादहरूसँग नभएको यो प्रतीत समुत्पात भगवान् बुद्धको विशेष धर्म गम्भीर धर्म यो धर्मलाई तपाईँले बुझ्नुभयो भने जान्नुभयो भने तपाईँले बल्ल भगवान् बुद्धको धर्मलाई जानेको हुन्छ बुझेको हुन्छ बल्ल तपाईँले भगवान् बुद्धको धर्मलाई जानेको हुनु त्यसैले भनिएको छ जसले प्रतीत्य समुत्पातलाई बुझ्दछ उसले धर्मलाई बुझ्दछ जसले धर्मलाई जानी जानेको जाने छ बुझेको छ देखेको छ उसले भगवान् बुद्धलाई जानेको छ बुझेको छ देखेको छ त भगवान् बुद्धलाई देख्नु जान्नु बुझ्नु भनेको सत्यलाई जान्नु बुझ्नु र देख्नु हो त सत्य तपाईँले पाइसकेपछि सारा जीवनका असत्यहरू सब निवारण भएर जान्छ सत्य पायो नि त जसरी तपाईँको चाहिँ प्रकाश ज्योति फैलिएपछि उज्यालो फैलिसकेपछि अढ्यारोले थाउल लिन सक्दैन स्वभाव त उज्यालो उत्पन्न भयो प्रकाश उत्पन्न भयो ज्योति उत्पन्न भयो भने स्वभाव त अन्धकार हट्नुपर्छ र हट्छ पनि त्यसैले अन्धकारलाई सराप्नु पर्दैन दियो डियो बालिदिनुपर्छ एउटा कविता हिजोको कविता तपाईँ भनिदिएको फेसबुक प्रोफाइलमा एकछि तपाईँले त्यो कविता पढ्दा पनि हुन्छ अन्धकारलाई सरापेर भाग्दैन डियो बालिदिनुपर्छ यो कविता तपाईँले त हिजो पढ्नुभयो होला सायद अन्धकारलाई सरापेर भाग्दैन दियो बालिदिनु पर्छ होइन अनि के छ त भन्दाखेरि तपाईँलाई मैले सुनाइहाल्छु हो यसो सानो सानो हो होइन तपाईँ चाहिँ बोर होला यो प्रतिशमन पाठसँग सम्बन्धित विषय भएको हुने नै यसो तपाईँले चाहिँ कहाँ गयो फेरि हिजोको एउटा कवितामा यस्तै एउटा चाहिँ हरफ छ दुर्लभ जीवनमा चाहिँ के छ त भन्दाखेरि अन्धकारलाई सरापेर भाग्दैन अन्धकारलाई सरापेर भाग्दैन दियो बालिदिनुपर्छ मानवता हृदयमा त्यसै जाग्दैन सदर्म हालिदिनुपर्छ हेर्नुहोस् सा। है उपास गोबाज्यहरू तपाईँले चाहिँ अन्धकार भयो यो भयो भनेर त्यो अन्धकारलाई सरापेर बस्ने होइन त्यो अन्धकारसँग तपाईँ छुच्चो भएर बस्ने पनि होइन त्यो अन्धकारसँग तपाईँले चाहिँ नाना थरीकाको विभिन्न क्रियाकलापहरू गरिरहने पनि होइन बस अन्धकार छ तपाईँलाई हटाउनु छ भने मात्र दियो बालिदिनुपर्छ त्यो अन्धकार त भागिहाल्छ नि त दै भाग भाग भनेर तपाईँले कुचो लगाउनु पर्दैन के गर्नु पर्दैन त्यसरी नै जब तपाईँले प्रति समुत्पातलाई जान्नुहुन्छ तपाईँलाई धर्मलाई जान्नुहुन्छ प्रत्यु समुत्पात भनेकै कारण कार्य धर्मलाई भनेको बिना कारण यो संसारमा केही उत्पन्न हुँदैन त्यसै त्यसै भनेको यो संसारमा के पनि भएको छैन केही न केही कारण भएकै कारणले कार्य भइरहेको छ कारण छ र त कार्य छ कारणै छैन त कार्य पनि छैन यो प्रति समुत्पातको सिद्धान्त हो त्यसैले यो कारण कार्य धर्म भनेकै प्रति समुत्पातलाई जसले जान्दछ उसले धर्मलाई जान्दछ जसले धर्मलाई जानेको छ बुझेको छ देखेको छ उसले बुद्धलाई जानेको छ देखेको छ बुझेको छ र बुद्धलाई जान्ने बुझ्ने देख्नेले सत्यलाई जानेको छ बुझेको छ देखेको छ जब तपाईँले सत्यलाई जान्नुहुन्छ बुझ्नुहुन्छ देख्नुहुन्छ नि तब तपाईँको जीवनमा भएका सारा असत्यहरू भागा भाग डियो बालिसकेपछि अन्धकार भाग्नुपर्छ र भाग्छ पनि र हुँदैन पनि ज जुयाओ लिसे ख्यु चिलाओे भने जस्तो के जति जति प्रकाशहरू चाहिँ फैलिन थाल्छ चा, त्यति त्यति अन्धकारहरू भाग्न थाल्छ जति जति ज्योति तपाईँको जीवनमा उत्पन्न हुन्छ त्यति त्यति अन्धकार भागेर गए जस्तै जति जति तपाईँले सत्यलाई ग्रहण गर्दै जानुहुन्छ यो समुत्पाद भनेको त सत्य हो उपासक उपासर त्यसैले बुद्ध धर्मलाई तपाईँ साँच्चै जान्ने हो साँच्चै बुझ्ने हो साँच्चै तपाईँले धारण गर्ने हो भने प्रतिथि समुत्पाद त अध्ययन गर्नैपर्छ प्रति प्रति समुत्पादलाई त बुझ्नै पर्छ जान्नै पर्छ तपाईँले अनिवार्य त प्रतृति समुत्पाद नबुझेसम्म तपाईँले बुद्ध धर्मको जतिसुकै अध्ययन गरे पनि तपाईँले धर्मलाई बुझे भनेको त्यो सतही मात्रै हो गहिराइसम्म तपाईँले बुझ्नु भएको छैन यदि तपाईँले प्रकृति समुत्पात बुझ्नुभयो भने भगवान् बुद्धको धर्मलाई गहिराइसम्म बुझ्नुभयो भनेर थाहा पाए हुन्छ त्यसैले चाहिँ तपाईँको चाहिँ यो निर्वाण धर्मलाई साक्षात्कार गर्ने क्रममा दुःखबाट मुक्त हुने भन्ने शिक्षा देशनाको क्रममा चाहिँ धेरैको यो चाहिँ तपाईँको कारण कार्य धर्महरू प्रकृति समुत्पातको पनि तपाईँले देशना गर्नु भए राम्रो हुन्छ अनुकम्पा राखेर देशना गर्नु भनेर धेरै उपासक उपासिकाहरूको अनुरोधमा मैले यो सिलसिला पनि आइरहेको त्यसैले चाहिँ यो प्रति समुत्पात पनि देषना गरिहालौँ भनेर चाहिँ सोचिहालेँ आज त तपाईँलाई मैले संक्षिप्त रूपमा यो प्रति समुत्पातको सरस्वती मैले तपाईँले देसना गरेको होइन अब म तपाईँलाई भोलिदेखि तपाईँको यो प्रति समुत्पात भयो सारा देसना गर्दै जान्छु अविद्या पच्यो शङ्खारा संस्कार भनेको सङ्खारा भनेको सङ्खारा पच्यो वि यो सबै यो अविद्या भने के हो यो संस्कार भने के हो यो विज्ञान भने के हो होइन नाम रूप भने के हो यो सब चिज तपाईँले म देश गर्दै जान्छ तपाईँ राम्रोसँग सुन्नुहोला तपाईँको लागि चाहिँ अब विशेष गम्भीरादि गम्भीर धर्म भगवान् बुद्ध अनुलोम प्रतिलोम गरेर निरीक्षण परीक्षण गरेर धर्मलाई नै तपाईँको चिर फार गरेर देखाउनु भएको धर्म भनेको प्रतिसम्म हो त तपाईँले प्रतिसम्म पाठ बुझ्नुभयो भने धर्मलाई बुझ्नुभयो उपासको बास्किया ऊ त्यसरी नछुटाउनु होला है त आजको लागि चाहिँ मैले प्रतिदेश समुत्पाद देशना भनेको भगवान् बुद्धको गम्भीरादि गम्भीर धर्म हो यो भनेको कारण कार्य धर्म हो जुन कारण कार्य भनेको चाहिँ यो स्वभाव धर्म हो, हो यो त स्वभाव त उत्पन्न हुने धर्महरू हो होइन त यो स्वभाव धर्मलाई जब तपाईँ बुझ्नुहुन्छ जान्नुहुन्छ सारा चिज बुझेको जान्नुहुन्छ बुझेको जान्छ त्यसैले आजको लागि तिनै गरौँ उपासक हो है आज हाम्रो चाहिँ अब विशेष महाप्रत्यानको पनि कार्यक्रम भएको हुनाले नौ पनि बजिसकेको छ त्यसैले आजको देशमा मैले यहीँ टुङ्ग्याउन चाहेँ भौतु शब्द मङ्गलङ सबैले सुनिदिनु भयो त्यसको लागि साधुवाद र सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र भोलिदेखि प्रकृति समुत्पाद देशमा पनि सुन्नुहोला भन्दै देशना मैले यहीँ टुङ्ग्याएँ भवतु शब्द मङ्गलङ र अन्तमा यहाँ पुण्यन्वयन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ तपाईँको चाहिँ साधु अनुमोदन परित्राणको देसनामा चाहिँ हाम्रा मन्जु साक्य उपासिकाले भएको छ मनिषा साक्यको नाममा कार्य सफलताको कामना गरेर होइन भयान्त विघ्न बाधा हटोस् भनेर जीवनमा जय होस् भनेर चाहिँ उहाँले आशिका गर्नुभएको छ परित्राणको लागि उहाँले पनि यो चाहिँ नाम पठाउनु भएको छ उहाँको मनिषा साक्य उपासिकालाई पनि हित होस् मङ्गल होस् कल्याण होस् भनेर पनि हामीले मैत्री प्रसार गरौँ होइन कामना गरौँ अनि शर्मिला साक्य उपासिकाले पनि यहाँ चाहिँ लेख्नुहुन्छ प्रतिष्ठा साक्य र आदर्श साक्य को नाममा पनि उहाँले चाहिँ परितान गर्नु उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् गरिरहेको गरिराख गर्ने रा उद्देश्य राखेको कार्य सफल होस् भनेर पनि उहाँले चाहिँ आशीर्वादको लागि आशिका गर्नुभएको छ है अनि त्यसले परितान पनि पाठ गरिसकेको छ अरू पुण्यमन गर्दाखेरि पनि यो चाहिँ एकचोटि सम्झिदिउँ भनेर है त्यस्तै गरी तपाईँको हिजोको दिनमा पूर्णिमाको दिनमा धेरै उपासक उपासकले श्रद्धादान पनि व्यक्त गर्नुभएको थियो है हिजो हल भातै देश नभएको कारणले सबैको त्यहाँ चाहिँ नाम लिन सकिएन ना, आज म यहाँ लिँदैछु पूर्णिमाको उपलक्ष्यमा यहाँ सोना साक्य उपासिकाले पनि श्रद्धा दान स्वरूप भनेर चाहिँ स्वयम्भूबाद हुनुहुन्छ उहाँले पनि श्रद्धा दान स्वरूप यो एक हजार पनि धर्म पूजाको रूपमा श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ है र हाम्रो शर्मिला तुलाहादर उपासिकाले एउटा चाहिँ उहाँहरूको चाहिँ यात्रा सफलताको कामना गरेर पनि उहाँहरू चारधाममा आज उहाँहरू निस्किनु हुँदो रहेछ चा। त्यो चारधाम तीर्थयात्रा है उहाँहरू चाहिँ माघ दुई गतेसम्म भनेर भन्नुभएको छ आजदेखि उहाँहरू लुम्बिनीदेखि कुशीनगरसम्मको चारधाम तीर्थयात्रा उहाँहरू अठारजना जाँदै हुनुहुँदो रहेछ यात्रा गर्नुहुँदैछ रह रह गर रह राम्रो है धेरै साधुबाद है हाम्रो चार धाम त जानै पर्ने भगवान् बुद्धले नै यो चार धाम त टेक्नै पर्छ पाइला त टेक्नै पर्छ भनेर भन्नुभएको छ यो चार धाम पाइला तेक्नु पनि भगवान् बुद्धको आज्ञा पालन गर्नु जस्तै हो होइन त्यसले उहाँहरूको चाहिँ तपाईँको यात्रा सफलताको कामना गरेर परित्रण पाठ गरिदिनु हुन भनेर उहाँहरूको सबैको शुभयात्राको लागि यात्रा, यात्रा सफलताको कामना गर्दै धर्म पूजास्वरूप दुई तिन हजार पनि प्रदान गर्नुभएको छ मैले परितान प्राप्त त गरिदिइसकेको छु अहिले पनि यो साधु अनुमोदन गरिदिउँला भनेर मैले भनिहालेको छु है अनि त्यस्तै गरी तपाईँको चाहिँ मेरिना वैद्य सीता पाइला उपासिका लेख्नुहुन्छ हे आज मिति दुई हजार उनासी साल नौ महिना तेइस गते शनिबार मेरो जन्मदिन उपासिका मेरिना वैद्यको जन्मदिन परेकोले परित्राण पाठ मङ्गल कामना दीप प्रज्वलन रातै भोजन दान चिउरो दान धर्म पूजाको लागि श्रद्धा दान स्वरूपहरू तिन हजार पनि यी सेवा मार्फत पठाएको छु सुस्वास्थ्यको कामनासहित साधो अनुमोदन गरिदिनुहुन भन्टेप्रति हार्दिक अनुरोध गर्दछु उपासिका मेरिना वैद्य सिधा पहिला काठमाडौँ भनेर भएको छ उहाँ मेरिना वैद्य उपासिका पनि गिनानु उद्यान धर्मदेशना देशमा सुन्दै आउनुभएको र पुण्य पनि सञ्चित गर्दै आउनुभएको उपासिका हो र उहाँको जन्मदिन परेको रहेछ ल धेरै धेरै शुभकामना छ सुस्वास्थ्य दीर्घायु निरोगी उन्नति प्रगति अभिवृद्धि होइन जीवनमा दानशील भावनाले कुशल कर्म गरेर मार्गफल निर्वाह धर्मसम्म पनि प्राप्त गरी जान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै व्यक्त गर्न चाहे है अनि त्यसपछि तपाईँको यहाँ उपासिका एकजना छ चा, हाम्रो चाहिँ सुप्रिया उपासिका उहाँ उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा भनेर उहाँ उपासिकाहरू पनि दिनादिन धर्म देशमा सुन्नुहुन्छ चाहे देशमा होस् चाहे विदेशमा होस् उहाँ देशमा सुन्दै आउनुभएको छ र पूर्णिमाको उपलक्ष्यमा पनि उहाँहरूले धर्म पूजा दान गर्दै आउनुभएको छ र उहाँको बजाचार्य परिवार भनेर चाहिँ पूर्णिमाको उपलक्ष्यमा धर्म पूजा भनेर रु हजार पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ उहाँ सुप्रिया साक्य उपासिका लगायत सम्पूर्ण बच्चाचार्य परिवारहरूमा यो पुण्यको अनुभावले उहाँहरूको जीवन सुख शान्ति छाओस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे है अनि त्यस्तै गरी तपाईँको चाहिँ एकजना हाम्रा उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ घरकोबाट उहाँको परिवारहरूबाट पनि रमिला श्रेष्ठ र परिवारको तर्फबाट पनि बुद्ध पूजा भोजन दान दियो बालिदिनु हुनुको निमित्त श्रद्धा दान स्वरूपरूप पन्ध्र सय पनि पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान व्यक्त गर्दछु भनेर हिजो उहाँहरूले चाहिँ पठाउनु भएको छ पूर्णिमाको उपलक्ष्यमा है त्यसैले चाहिँ उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ र पूर्णिमाको उपलक्ष्यमा भोजन दान गर्दै आउनुभएका हाम्रा चतुप्रत्य दादाहरू कपिलमान साक्य प्रविद्ध साक्य सीता पाइला परिवारहरूमा पनि धेरै धेरै साधुवात उहाँहरूको हित सुख होस् कार्य सफल होस् मङ्गल होस् जय होस् भनेर उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्दै अनि त्यसपछि अरू पनि उपासक उपासिकाहरूको छ कि भनेर अनि त्यसपछि हाम्रो पूर्णिमाको उपलक्ष्यमा हाम्रो सरु महर्जन टिका भएर भन्नुहुन्छ क्या अरे उहाँहरूले पनि पूर्णिमाको अवसरमा छोरा श्रेयास महर्जनको क्लास दस पढाइको सफलताको लागि परिताण पाठ गरिदिनु हुन भनेर पनि अनुरोध गर्दै पूर्णिमाको पनि उपलक्ष्यमा श्रद्धा दान भनेर पनि उहाँहरूले रूपांशे पनि श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ सरु महर्जन लगायत उहाँको छोरा श्रेयास महर्जुन लगायत सम्पूर्ण परिवारहरूमा यो पुण्यको अनुभवले पनि हित सुख होस् मङ्गल होस् कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है र आजलाई यति नै गरौँ ल त उपासक उपासिकार हो अन्तमा हामी पुण्यान्मा गर्छौँ यो पुण्यको अनुभवलाई श्रद्धे गुरुवार ज्ञानपूर्णिका महाष्टपीर भन्ते लगाएर श्रद्धे गुरुवार साध उप विभुंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो उहाँहरूको हित सुख होस् मङ्गल होस् कल्याण होस् जय होस् भन्दै मगन महे भौतु सब मङ्गल इदाङ नो न्याङ गोतु सुकिता हुन् तुन्यो इदाङ नो ज्ञाति नाङ्गो सुकिता हुन् तुन्यो इदं नो ज्ञातिना गोतु सुखितावन्तु ज्ञातयो एतावता च मेहि सम्भतं पुण्यसम्पदं सभे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु सम्भ सम्पत् सिद्धिया यतावता समे सम्भतङ पुण्य सबे भूतानुमोदन्तु भूतानुमोदन्थ्य सम्पत्ति सिद्धि साधु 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 भएको शब्दमङ्गलङ सबैलाई साधुवाद भोलिबाट प्रति समुत्पाद देशलाई पनि होला सबैलाई साधुवाद